4개년. 내가 보시면 되지. 아무잖아. 기타 가려. 뭐? 응. 이슬람. 뭐. 그래서 지금 브라질에 있는 거야? 지도 만나 봐야 되는 문제. 문제 봐. 오래지. 무지리. 무자. 지도 쌤 되긴 해. 소개지 말려 여기 또 바이크 만나 세는데 허드 세는 거 있어. 아이래 버컨 마트라 액시던 봤어. 이거 무슨 일이지? 요 바이크. 아이래 세 여기. 요 바이크. 근데 여기도 되게. 진내기만 드래곤 프루트 나 칸에 나 칸에 제 몸 마트라 엘레산 드래곤 프루트. 그래서 더 테스트 바이. 미터 왔다. 그래서? मीठा मीठा भी नहीं होता है कोई कोई मीठा होता है कोई कोई बहुत ज्यादा मीठा होता है इसके अंदर टिक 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 होता है ना कौन सा था हमारे एप्पल कौन दिया चाचा यो हाँ ओह हो तीस रुपये बोलने यार ना वन ना हाँ अरे हेलो ये पैसा सही नहीं कोजी में ला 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 तो बता दे यार चाचा ले तो इन सब मुझे पहिलेदेखि बसेको बाजे हेर्नुहोस् यत्तिकै छ बाजेहरू नेपाली भान्सा घर चाहिँ सिटी सेन्टरमा चाहिँ एकदमै दामी लाग्यो मलाई त्यही भएर चाहिँ मैले ब्लग नबनाऊँ भन्दा बनाऊँ बनाऊँ लाग्यो नि त गाइस यति साह्रो चाहिँ मैले बिहामा पनि देखेको थिएन नि त यो कहाँबाट स्टार्ट र कहाँ खमखम भयो यो हो नि त अब चाहिँ खायो हुन्छ गाई सास नफेरि किन गाइस यो त फर्स्ट थपेको भन्दा बेसी होइन नि त यो फर्स्ट त हेर्नुभयो होला अहिले त हेर्दा त बिरालो नुनाग्ने तर खाइ हुन्छ वेलकम ब्याक टु माई च्यानल साथीहरू ब्लग मैले ब्लग नबनाऊँ भन्दै थिएँ नि त तर म यहाँ जब म यहाँ भित्र आएँ मलाई एकदमै के लाग्यो भन्दाखेरिलाई चाहिँ एकदमै मलाई यहाँको बस्ने जग्गा के भन्छ यसलाई दिस इज थकाली भान्साघर थकाली भान्साघर थकाली भान्साघर चाहिँ सिटी सेन्टरमा चाहिँ एकदमै दामी लाग्यो मलाई त्यही भएर चाहिँ मैले ब्लग नबनाऊँ भन्दा बनाऊँ बनाऊँ लाग्यो नि त यहाँ चाहिँ के रहेछ भन्दाखेरि तपाईँलाई म देखाउँछु फर्स्ट अफ अल बस्ने जग्गा चाहिँ यस्तो रहेछ नि त्यहाँनिर यी हेर्नु सक्नुहुन्छ बस्ने जग्गा र यहाँ चाहिँ तपाईँको एकदमै रिजनेबल खानामा तपाईँले पाउनुहुन्छ म चाहिँ सिलगढीमा चाहिँ त्यस्तो गरम छैन रहेछ तर पनि म चाहिँ अब यता काम ल्याएको थिएँ मोरम्मत चाहिँ र आज के कसो हुन्छ म तपाईँलाई देखाउनेछु गाइस सो गाइस मैले चाहिँ लस्सी मागेको थिएँ नि त मजाले के भन्छ दर्शनले के हो चाहिँ यो यो सेक बाघ बाघको दुध है सुकेर टेस्ट कस्तो छ एमएस हेर्नु सक्छ तपाईँले यहाँ यस्तो बसेर पनि छ हेर्नु सक्नुहुन्छ यहाँनिर यो चाहिँ एउटा ढाका भन्छ यसलाई चाहिँ होइन यसलाई चाहिँ एकदमै नेपालीको एउटा कल्चरमा चाहिँ प्योर यसलाई चाहिँ एउटा नेपालीको प्रतीत आन्छ मान्छ नि यसलाई ढाका भन्छ यसलाई चाहिँ र यसको तपाईँलाई डिटेलमा म भन्न सक्दिनँ तर अफकोर्स तपाईँले गुगलमा चेक गर्नुहुन्छ नेपालको चाहिँ बेस्ट उयो हो र एम्बियन्स पनि एकदमै दामी लाग्यो मलाई हेर्न सक्नुहुन्छ मटन नभए कुन चाहिँ मटन नै हो चाहिँ खायो हुन्छ गाई सास नफेरि किन र के कस्तो हुन्छ टेस्ट म तपाईँलाई देखाउनेछु गाइस यति साह्रो चाहिँ मैले बिहामा पनि देखेको थिएन नि त यो कहाँबाट स्टार्ट र कहाँ खमखम भयो कसरी खाऊँ के खाऊँ थाहा भएन तर जे होस् हाते चाहिँ बताउँछु सो गाइस टेस्ट चाहिँ अब एकदमै दामी लाग्यो मलाई अथेन्टिक टेस्ट मासुको टेक्सचरहरू हेर्नुहोस् वाउ गाइस यो त फर्स्ट थपेको भन्दा बेसी होइन नि त यो फर्स्ट त हेर्नुभयो होला अहिले त हेर्दाखेरि बिरालो नुनाग्ने तर खाइ हुन्छ सो गाइस अहिले खाएर चाहिँ म यहीँ निस्केँ त यो चाहिँ थकाली हो थकालीको चाहिँ बेस्ट पाउँछ यहाँनिर चाहिँ मैले तपाईँहरू पनि आउनु सक्नुहुन्छ सिटी सेन्टर कहाँ एड्रेस भन्छु ल म यो नाङ्गे बाबाकोमा छेउमा छ यो नाङ्गे बाबाको आएर यहीँ टक्कै यहाँनिर थकाली हेर थकाली खाएर भोलि न अहिले चाहिँ गरौँ एकदमै खतरा लाग्यो मलाई गरौँ क्या अनि अहिले चाहिँ म भाइलाई भेट्न जाँदैछु नि त के कसो हुन्छ म तपाईँलाई देखाउनेछु गो भित्र चाहिँ भाइलाई भेटौँ भन्दै थियो नि त भाइलाई भेट्नु त्यस्तो पाइनँ कि भिडियो गर्नु दिँदैन रहेछ भित्र र अहिले भने चाहिँ म चाहिँ अहिले यति भात खाएर पनि केएफसी खान्छु भन्दैछ नि त यस्तो त डाइट हुनु पऱ्यो हेर्नुहुन्छ र आज ब्लग त्यस्तै खासै त भएन तपाईँहरूलाई म देखाउँ भन्दै थिएँ तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अचानक काम ल्याएको फेरि सिलगढी आउनुपर्छ सिलगढीको वेदर चाहिँ एकदमै के लाग्यो भन्दाखेरिलाई चाहिँ एकदमै गरम पनि होइन ठन्डा पनि होइन तर ह्युमिडिटी बेसी क्या है न्यानो पनि होइन ह्युमिडिटी बेसी ह्युमिडिटी बेसी ओके गाइस के कसो हुन्छ म तपाईँलाई देखाउनेछु म चाहिँ यसलाई चाहिँ हेर्नु चाहिँ यसलाई चाहिँ भन्छ केएफसी कुनाल फास्टफुड सेन्टर सो हेर्नु सक्नुहुन्छ यहाँ मै नै बाजे हेर्न आउँदै रहेछ ला लाग्छ लाग्दैन क्या हो पहिलेदेखि बसेको बाजे हेर्नुहोस् यत्तिकै छ बाजेहरू सो वेदर चाहिँ तपाईँले यहाँ बारिस हुन आँटेको छ नि त ल के कसो हुन्छ तपाईँलाई देखाउँछु र अब हामी भने यहाँबाट दार्जिलिङ मोड जाने हो अनि पहिला चाहिँ यहाँनिर हेप्पी उयो थियो क्या हो के भन्छ त्यसलाई यहाँ हामी खाने जग्गा के अरे हो फुड स्टल फुड स्टलहरू हेपी थियो तर अहिले चाहिँ हाइवेको कारण हाइवेको कारणले चाहिँ त्यस्तो उयो हुनु भएन नि त
मतलब स्ट्रिट फुडहरू दामी पाउँथ्यो, 50 रुपियाँमा खाना पाउँथ्यो यहाँ है, 50 रुपियाँमा खाना पाउँथ्यो, सब्जी भात दामै हुन्थ्यो नि। तर अहिले यस्तो खालको लगाएको रहेछ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। लु हेर्नुहोस् है टाइमिङ, सो भन्दा हेर्दा हेर्दा सिलगढीमा पनि पानी पऱ्यो, आम्मामा पानी पऱ्यो त। लु सो गाइज, हामी राम्रो, हामी चाहिँ खासमा त आम्बो आम्बो दार्जिलिङबाट पानी परेर मच्छी मच्छी आम्मामा लौ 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 लौ। हामी चाहिँ यहाँ ओत्लाइरहेको छ, राम्रो भएछ तर पानी माको, हामी साना साना खाएर होइन। म चाहिँ कसै कहाँ जान्छु राजु? अब खरसाङ जाने, खुर्साङ जान्छ अरे, भोलि जाउँछ नि त। भाइ वो ड्रैगन फ्रूट कितने का है दिखाना? वो 250 रुपये किलो। जिंदगी में ड्रैगन फ्रूट न खाने से मैं मात्र हो रहा है। ड्रैगन फ्रूट कैसा होता है टेस्ट भाई? मीठा होता है। कैसा? मीठा मीठा भी नहीं होता है, कोई कोई मीठा होता है, कोई कोई बहुत ज़्यादा मीठा होता है। इसके अंदर टिक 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 होता है ना? हाँ। क्या यो एप्पल तो फूल छा हम एप्पल कति है चाचा? ओहो 30 रुपये पाने हेन भन न चाचाले बेच्दै छ हाम्रो चाचाले 250मा र के कसो छ तपाईँलाई? अरे हेलो, ए पैसा छैन गोजीमा। कन्टेन्ट ल ल ल ल तपाईँ हाल्दै हेर्नु चाचाले। या हामी चाहिँ म चाहिँ जति लामो त्यति त हामी ब्लक हुँदैछ र यस गाइज, अब एकछिनमा भेट्नु होला किनभने फोन एउटा खेल्नु त्यहाँबाट सायद सामानहरू बाँध्दै होला के कसो होला, र एकछिनमा भेट्नु होला। यो चाहिँ गाइस हेर्छु, म चाहिँ घर ल मचाइ जाऊ ल ल त सुन न, म आउँछु त्यो अम्बानीलाई भने ल उयो गर्नु लड गर्नु ल भाइ ल भाइ ल भाइ सु गाइस म चाहिँ घर पनि बोटे हो यहाँबाट हेर्नु सक्नुहुन्छ है। सुकिया 3 तारिक कर्सिङ सुना जहाँ घुम दार्जिलिङ गाडी हामीले पाएँ अनि निस्किँदैछु बाटो गरेर गाइज। मैले अघि त्यो बाइक भन्दै थिएँ नि, देखाउँदै थिएँ नि गाइज, अहिले भर्खर मात्र एक्सिडेन्ट भएछ नि त बुझाने गाई। यो बाइक चाहिँ अहिले चाहिँ यो बाइक चाहिँ उसले हेर्दै थियो कि मान्छेलाई डर लाग्दो लागेछ गाइज, अघि नै हामीले हेर्दै थिएन त्यो बाइक डरलाग्दो कुदाउँदै थियो नि त, त्यो भिडियो बनाउँदै थिएँ कि मैले त्यहाँदेखि चाहिँ, तर थाहा थियो लड्छ लड्छ नि बुझ्दैनौ आम्बो चितवा चाहिँ देखिनु है गाइस। हाम्रो चाहिँ यहाँ हेर्नु थियो तर दामी बुझेल हौ, पक्रिनु लागि भाग्यो बँदेल हो खै उयो छैन दाँत छैन त अन्त उयो हो भिड छैन भिड छैन हजुर बुच्चा हो यो ए बुनी बुनी माउ हो यो माउ हो चितम रहेछ यहाँनिर है चितवा अहिले छैन होला चितवा त मासु चाहिँ कति किलो हुन्छ? 50 त छैन होला। सो गाइस फाइनली यस्तो हेक्टिक डे भयो नि त है, मैले यो ब्लग आज म यहीँ इन्ड गर्न चाहन्छु। अनि आज चाहिँ के भयो भन्दाखेरिलाई चाहिँ मजा आयो, के कमीहरू छ यसो कमेन्टमा पनि तपाईँले भन्नु सक्नुहुन्छ या मलाई मेसेज पनि गर्नु सक्नुहुन्छ नि त, म सुधार्ने कोसिस गर्छु। ओके गाइस, टेक केयर, बाई बाई गाइस, भेटौँ मलाई नेक्स्ट ब्लगमा, थाहै छ साइज ब्लग्समा। बाई बाई गाइस, गुड नाइट, टेक केयर।